ललितपुरको पाटन स्थित जीएम कम्प्लेक्सको दोस्रो तलामा रहेको पाटन प्याथ ल्याबले नेपालका वरिष्ठ कलाकारहरूको लागि असार महिनाभरि क्याम्पेनको आयोजना गरिएको छ। कलाकारहरू राष्ट्रको पहिचानको लागि अहोरात खटिरहने हुँदा कतिपय कलाकारहरूले आफ्नो स्वास्थ्यको ख्याल नराख्ने हुँदा यस पाटन प्याथ ल्याबले असार महिनाभरि क्याम्पेनको आयोजना गरिएको हो। यस पाटन प्याथ ल्याबले कलाकारहरूको लागि मात्र नभई दिन दुखीहरूको लागि प्रत्येक हप्ताको शनिबार बिहान 7 बजेदेखि 10:30 बजेसम्म महालक्ष्मी मन्दिर परिसरमा विगत 6 महिनादेखि निशुल्क स्वास्थ्य परीक्षण गर्दै आएको छ भने गरिब जेहेन्दार व्यक्तिहरूको लागि सहुलियत मूल्यमा होलभरि चेकअप गर्दै आएको छ। नमस्ते, म उषा खड्गी। आज म पाटन प्याथ ल्याबमा होल बडी चेकअपको लागि आएको छु। एक्चुली हेल्थको कुरा गर्दाखेरि चाहिँ म एकदम धेरै कन्सियस मान्छे हो। वर्षमा चाहिँ हेल्थ चेकअप गर्छु मैले होल बडी, तर यसो सुनिँदा चाहिँ आजकल चाहिँ के भनिन्छ भन्दा 6-6 महिनामा चेकअप गर्नुपर्छ भनेर सुनेको छु। मेरो आइरन डेफिसिटको प्रब्लम छ। त्यो आइरन डेफिसिटको प्रब्लमले गर्दाखेरि चाहिँ मैले एकदमै एभ्री मन्थ जस्तो चाहिँ ब्लड टेस्टहरू गरिरहेको हुन्छु, आइरन प्रोफाइलहरू चेक गरिरहेको हुन्छु। सो पाटन प्याथ ल्याबमा चाहिँ धेरै सुविधाहरू रहेछ। मैले भर्खर ब्लड दिएँ, मेरो सबै सुगरदेखि मेरो आइरन डेफिसिटदेखि लिएर थाइरोइडदेखि सब चेकको लागि, र इसिजी पनि मैले गरिसकेँ, र मेरो हामीले भिडियो एक्सरे भन्छौँ नर्मली हाम्रो बोलीचालको भाषामा युएसजी, त्यो चाहिँ गर्न मेरो बाँकी नै छ। सो अल ओभर सबै फेसिलिटी चाहिँ यहाँ मलाई चाहिँ एकदमै मन पऱ्यो। अब चाहिँ मेरो रेगुलर भिजिट चाहिँ यहीँ हुनेछ, र म मेरो माइती अब तराई, आमा बुवा उतै, अब आमा बुवा पनि 60 नागिसक्नु भयो। आमा बुवा आउनुहुँदा चाहिँ उहाँहरूलाई पहिलो काम नै मैले ल्याउने चाहिँ यहाँ सोचेको छु उहाँहरूको होल बडी चेकअपको लागि। सो हजुरहरूलाई पनि आफ्नो होल बडी चेकअप गर्नु छ भने हजुरहरूले आउन सक्नुहुन्छ यहाँ। म चाहिँ मेरो दिदीसँग आएको छु आज, र टिम मन पऱ्यो मलाई, यहाँको एम्बियन्स मन पऱ्यो, हस्पिटालिटी मन पऱ्यो, सबै कुरा एकदमै राम्रो लाग्यो। र फेसिलिटीहरू पनि छ, हाम्रो पेसेन्ट कार्ड पनि हुने रहेछ, त्यो यस्तो किसिमको पेसेन्ट हाम्रो कार्ड पनि हुने रहेछ, यसले पनि धेरै ठाउँमा सुविधाहरू हुने रहेछ, यसको बारेमा म बुझ्दैछु। सो थ्याङ्क यू सो मच एभ्री वान, स्टे ह्याप्पी, स्टे हेल्दी।